एप्लिकेसनको नाम छ रमाइलो। चाहिँ टिकटक बन्द भएपछि नेपाली क्रिएटरहरूले चाहिँ यहाँको एउटा नयाँ एप्लिकेसन, क्रिएटरहरूको दाबी छ कि फ्युचरमा समयपछि नै यसले चाहिँ नेपाली मार्केटमा नेपाली बजारमा चाहिँ राम्रो हुनेछ। आउनुहोस् के छ त एप्लिकेसन बारे, एप्लिकेसन डाउनलोड पनि छु र त्यसपछि इन्स्टल गरेर एकाउन्ट हामी कसरी बनाउने पुरा जानकारी यो भिडियोमा तपाईँ पाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ लाइक गर्नुहोला र हामीसँग जोडिनको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, सबैभन्दा पहिला तपाईँ यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा जानु होला, गुगल प्ले स्टोर, होइन भने आइफोन युजर हुनुहुन्छ भने एप्पल प्ले स्टोरमै तपाईँबाट आउँछु। सबैभन्दा पहिला तपाईँ प्ले स्टोरमा जानु होला। ल प्ले स्टोरमा गइसकेपछि यहाँ जस्ट सर्च गर्नु होला, जस्तै रमाइलो। र यहाँनिर सर्च गरेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर तलनिर जस्तै यो म्यासेजको चिन्ह जस्तो छ आइकन चाहिँ, यो चाहिँ यसमा क्लिक गर्नु होला। र यसमा के छ, यो भर्खर स्टार्टिङ एप्लिकेसन हो र केही छैन। म तपाईँलाई एकाउन्ट कसरी बनाउने यसको सिकाउँछु। मैले पहिले नै अलरेडी चाहिँ यसलाई इन्स्टल गरिसक्यो। म तपाईँलाई सिधै ओपन गरेर देखाउँछु। तपाईँ इन्स्टल गर्दै गर्नु होला र इन्स्टल गरेपछि यहाँ पनि तपाईँले क्लिक गर्नु होला र क्लिक गरेपछि यस्तो देखाउँछ। र यो चाहिँ स्टार्टिङ एप हो, त्यही भएर चाहिँ खासै ट्रेनिङमा छैन। विभिन्न साथीहरूले चाहिँ अलरेडी एकाउन्ट बनाइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँ यहाँनिर प्रोफाइलमा जानु होला। सबभन्दा पहिला यहाँनिर तपाईँसँग इमेल हुनुपर्छ। इमेल जस्ट जुनै पनि एउटा इमेल चाहिँ तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। जस्तै साइन इन विथ गुगल हुन्छ, तपाईँले गुगलको जुनसुकै इमेल पनि तपाईँ युज गर्न सक्नुहुन्छ। जस्तै म गुगल साइन इन गर्छु। त्यसपछि तपाईँको जिमेलहरू चाहिँ यहाँ आउँछ। जिमेल तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। तपाईँ जुनसुकै एउटा जिमेलले तपाईँले खोल्न सक्नुहुन्छ। जस्तै म लास्टको यसको गर्छु र क्लिक गरेपछि यसले केही समय लिन्छ। त्यसपछि तपाईँको एकाउन्ट भइसक्यो। यो जस्ट टिकटक जस्तै हो, अलिकति यो चाहिँ नयाँ जस्तै भएर भनौँ न डेभलपिङ